हाम्रो यहाँलाई थाहै छ हाम्रो पञ्चवर्षीय योजना पुनर्निर्माणको त्यसले प्राधिकरणलाई अहिले पछिल्लो संशोधित अनुमान अनुसार 630 अरब रुपियाँ जम्मा रकम आवश्यक पर्ने हो। त्यसमध्येमा अहिलेसम्म 276 अरब बराबरको रकम अघिल्लो आर्थिक वर्षसम्ममा खर्च भइसकेको अवस्था छ भने यो वर्ष 141 अरब बराबरको बजेट विनियोजन भएको अवस्था छ। तर त्यो बजेट विनियोजन भएको अवस्थाभित्रमा पनि यहाँलाई थाहा छ हाम्रो भारतीय एक्जिम ब्याङ्कको स्रोतको रकम पनि थियो त्यसमा, लगायत अरू विभिन्न दात्री निकायको रकमहरू पनि थियो र त्यसमा अहिले चाहिँ पछिल्लो चरणमा हाम्रो चाहिँ भारतीय अन्ना एक्जिम ब्याङ्कको रकमको जुन हो त्यसमध्ये करिब करिब हाम्रो 34 अरब बराबरको रकम चाहिँ खर्च गर्न सकिने खालको अवस्था चाहिँ छैन। त्यसैले हामी त्यसको व्यवस्थापन गर्ने कुरामा अर्थ मन्त्रालयमा छलफलमा छौँ, कसरी व्यवस्थापन गर्ने र हाम्रो समग्र चाहिँ पुनर्माणको कामहरू एकसाथ अगाडि बढाउने भनी खालको छलफलमा छौँ। तर अहिले चाहिँ एउटा हिसाबले हाम्रो स्रोत चाहिँ निजी आवासको पुनर्निर्माण गर्ने कुरा को यो सन्दर्भमा त हाम्रोसँग पर्याप्त मात्रामा हामी राम्रोसँग चाहिँ छ, तर अरू पुनर्निर्माणको सन्दर्भमा हाम्रो केही केही ग्याप छ। तर हामी यो छलफल गरेर त्यो विषयलाई टुङ्ग्याउँदै काम अगाडि बढाउँदै गइरहेका छौँ। यो दात्री निकायहरूले गरेको प्रतिबद्धता अनुसार रकम चाहिँ आएको छैन, कति आउन बाँकी छ, अब थप रकम कति लाग्ने सम्भावना छ बाँकी पुनर्निर्माणको लागि? अब हामीलाई 630 अरब बराबरको रकम चाहिने मध्येमा 276 अरब अघिल्लो वर्षमा खर्च भयो। यो वर्षको 141 अरब मध्ये करिब करिब 100 अरब बराबरको रकमको अहिलेको स्रोतको सुनिश्चितता भएको अवस्था हुँदाखेरि हामी त्यो पनि प्लस गर्दाखेरि 276 प्लस 100 गर्दाखेरि 376 बराबरको रकम चाहिँ करिब करिब यसमा खर्च हुने खालको अवस्था यो आर्थिक वर्षमा हाम्रो लक्ष्य छ। त्यसो हुँदाखेरि पनि 630 अरब बराबरको रकममा चाहिँ हाम्रो चाहिँ 376 सम्मको रकम पनि यो आर्थिक वर्षलाई काउन्ट गर्ने हो भनेदेखि हामीलाई अर्को चाहिँ करिब करिब आधा जति चाहिँ अहिले 40% बराबरको रकम अझै थप आवश्यक पर्ने खालको अवस्था देखिन्छ समग्रतामा। र त्यसको साथसाथै दात्री निकायहरूको तर्फबाट हामीलाई प्रतिबद्धता गरेको 410 अरब बराबरको रकममध्ये 67 अरब बराबरको रकम यो राहत र उद्धारको काममा खर्च भइसकेको अवस्था छ र त्यस बाहेकको अरू रकम 343 अरब रकममध्येमा पछिल्लो चरणमा करिब करिब 50 अरब जति रकम चाहिँ भारत सरकारको एक्जिमेको रकम नेपाल सरकारले अन्य पूर्वाधारमा ट्रान्सफर गरेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो 50 अरब कमी हुँदाखेरि चाहिँ हामी करिब करिब 300 अरबको हारारीमा मात्रै दात्री निकायबाट रकम प्राप्त हुने खालको अवस्था हो। त्यसमा हामीले चाहिँ करिब 200 अरबको चाहिँ प्लसमा मात्रै रकम अहिलेसम्म प्राप्त भइरहेको छ, अर्को 100 अरब जतिको रकम चाहिँ हामीलाई अझै थप प्राप्त हुनुपर्ने अवस्था चाहिँ छ। एग्रिमेन्टै कतिपय आयोजनाहरूमा एग्रिमेन्ट गर्नुपर्ने केही केही बाँकी छ, तर ठुलो स्केलमा प्रमुख दाता हो विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, जापान सरकार चाहिँ अमेरिकी सहयोग, त्यसै गरी बेलायती सहयोग, यो चाहिँ सहयोगको हिसाबले हेर्ने हो भने हाम्रो चाहिँ जति कमिटमेन्ट छ पहिलाको त्यो कमिटमेन्ट गरे अनुसारको कार्यक्रमहरू हाम्रो अगाडि भएको छ। विश्व ब्याङ्कले त अझै थप कमिटमेन्ट गरेको भन्दा थप रकम चाहिँ अहिले समझौता गर्न हामी लगाइरहेका छौँ। 200 मिलियन अर्थात् करिब करिब चाहिँ हाम्रो करिब 20 अरबभन्दा माथिको रकम त हाम्रो थप रकम चाहिँ को निम्ति समझौताको प्रक्रियामा अगाडि गइरहेको छ। त्यसैले दात्री निकायहरू मूलत मूलभूत दात्री निकायहरूले चाहिँ नेपाललाई दिनुपर्ने सहयोगको हिसाबले चाहिँ एउटा उत्साहपूर्ण ढङ्गले चाहिँ उहाँहरूको सहयोग बढेर गएको छ। तर अब हामीलाई यो ठुलो स्केलको आवश्यक परेको हुनाले हाम्रो नेपालको आन्तरिक स्रोतको जुटाउने कुराको निम्ति हामीलाई चाहिँ अलिकति त्यसमा जटिलता छ, तर हामी त्यसलाई व्यवस्थापन गर्दै अगाडि बढिरहेका छौँ। प्राधिकरणलाई दिएको समयसीमा चाहिँ अब झन्डै 1.5 वर्ष जति बाँकी छ, यो अवधिमा सबै पुनर्निर्माण भइसक्नेमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? हामी मूलभूत रूपमा यो काम चाहिँ सिद्ध्याउँछौँ यो बिचमा, तर अब चाहिँ हाम्रो सम्पदासँग सम्बन्धित खालको कामहरू विशेष गरेर पुरातत्व सम्पदाहरूको पुनर्निर्माणको काम त्यसलाई अलिक मिन ढङ्गले गर्नुपर्ने, अहिले चाहिँ त्यसमा चाहिँ अलिकति पुरानो शैली प्रविधि र मौलिकता कायम गरेर गर्नुपर्ने स्थिति भएको हुँदाखेरि त्यसमा केही समय चाहिँ त्यो कामहरू रहन सक्छ। अरू काम मूलभूत रूपमा हामी सम्पन्न गर्ने दिशामा अगाडि बढिरहेका छौँ अहिले। अहिले जटिलता के छ प्राधिकरणको? अरू जटिलता त छैन, हाम्रो स्रोतको व्यवस्थापन नै हो, बजेट र चाहिँ र चाहिँ वित्तीय स्रोतको व्यवस्थापन नै हाम्रो प्रमुख कुरा हो। त्यो व्यवस्थापन कति गर्न सक्दै जान्छौँ हामी त्यही अनुसारको पुनर्निर्माणको कामलाई पनि अगाडि बढाउँदै जान सक्छौँ, त्यो चाहिँ हाम्रो अहिलेको जटिलता हो। सबैको सबैभन्दा राम्रो रातोपाटी